साथीहरू सिक्किम गएको थियो है डिस्टेन्सको प्रोग्राम रहेछ होइन स्यानिस यो लकडाउनको बादमा सेमिनार राखेको रहेछ र यहाँ हाम्रो सुनिता म्याडम नै एउटा भाइ छ है उहाँले मलाई जुम कि जुम भने किनभने मैले जोइन त गरेको छ 6 महिना भयो तर मैले यो काम गरेको छैन त्यस्तो अब कतिवटा कम्पनीमा जोइन गरेँ तर कुनै पनि मैले काम गरेको छैन क्या त अनि जोइन उनीहरूले नै जबरजस्ती गरिदिएको होइन अनि जबरजस्ती जुम भनेर लु नि त भनेर म नि अब फ्री छ भनेर गइदिएको हेरौँ न त भनेर तर त्यहाँ गएर चाहिँ अब यो चिज देखेँ कि अब कतिवटा अब सिक्किमको बेसी जस्तो दिदीबहिनीहरू नै अब पुरै एक्टिभ रहेछ होइन दिदीबहिनीहरू खालि त्यहाँ दिदीबहिनीहरू मात्रै थियो है हलभरि बेसी जस्तो केटा मान्छे त बहुतै कम 5% मात्रै थियो होला केटाहरू है सबै 95% त्यहाँ दिदीबहिनीहरू नै थियो उहाँहरूको अब कहानी भन्यो उहाँहरू कसरी भयो है त्यो देख्दाखेरि अब अचम्म क्या त अब कोही त अब कस्तो कन्डिसन थियो है खाना त खानु पनि थिएन कोही 5 रुपियाँ 10 रुपियाँ थिएन र आज उनीहरूले 1-1 लाख रुपियाँ कमाउँदा 10-15 लाखको गाडीमा चढिरहेको छ भनेर त्यस्तो भने स्टेजमा है त्यस्तो म छक्क परेँ अब कतिवटा चिज सिक्नु सिक्यो भनौँ न मैले अब कतिवटा चिज देख्यो जान्यो है बुझ्यो है तर बिजनेस गर्नु भनेको चाहिँ होइन साथीहरू तपाईँलाई यो मैले हाल्ने चाहिँ म चाहिँ अब मेरो डेली ब्लग है त्यही कारणले म गयो है यस्तो हेऱ्यो भनेर मात्रै मैले हालेको यो अपलोड गरेको है तपाईँहरूले होइन गर्नु नगर्नु त कतिजना त अब बिजनेस गर्नेहरू पनि हेर्दै होला है यो मेरो ब्लग हेर्छ होला होइन उहाँहरूले अब मलाई पनि अब थाहा छैन फर्स्ट टाइम म पनि अब यस्तो प्रोग्राममा गएको फर्स्ट टाइम गएको नभए त्यो पनि अब उहाँले रिक्वेस्ट गरेर चाहिँ गएको म है तर गएर चाहिँ धेरै चिज अब सिक्यो भनौँ न अब नलेज पायो भनौँ न है हरेक कहीँ पनि गएर कोही मान्छेसँग कुरा गरेको अलिकति नलेज त पाउँछ होइन धेरै कुरा सिक्नु पायो धेरै कुरा नलेज पायो है अलिकति हिम्मत पनि अब उहाँको दिदीबहिनीहरूले त्यस्तै अचिभ गरिरहेको छ है त्यो देख्दा चाहिँ आफू पनि अब सोचमा त पर्छै पर्छ कोही पनि है त हेरेर हेरिदिनुहोस् है तपाईँहरूले अनि कमेन्ट पनि गरिदिनुहोस् है त सबैलाई नमस्ते पेपरला टासिन्दिरी है गुड मर्निङ यहाँ हामी चाहिँ अब आज सानो टुर जाँदैछौँ सिक्किमसम्मको है हाम्रो यहाँ हामी 3-4 जना जाँदैछ यहाँ पछाडि छ हाम्रो हेरिहाल्नु चिन्छ होला सबैजनाले अब नाम बताउनु जरुरी छैन है अन्तखेरि सानो के छ अरे त्यसको लागि हामी जान्दछु है अनि मलाई पनि दिनु भनेर अनि म पनि अब फ्रीमै छु है आज सन्डे त्यहाँ मैले हिँडेको होइन हेरौँ अब कस्तो हुँदो रहेछ म फर्स्ट टाइम गएको उनीहरू त अब गइरहन्छ होइन स्टेजको प्रोग्रामतिर होइन म चाहिँ फर्स्ट टाइम हो अब किनेर अब किनेर खानु भन्छ म अब परि एक्लै छ अहिले होइन के खाने त्यो किनेर अब राख्यो भने बिग्रिहाल्छ खाने छैन हो अहिले मेरो अब झन् अब नानी पनि होस्टेलमा दुईजनै अनि के अनि म त खानाको ठेकै नै हुँदैन दाजुकोमा दिदीकोमा त्यही कारणले अब त्यहाँ गरेको छैन अब बिस्तारी बिस्तारी गर्छु अब पातमा होइन बिस्तारी बिस्तारी गर्नुपर्छ सबै कुरा मलाई इन्कम पनि हुन्छ अरे है भन्छ होइन अब थाहा छैन आज अब जान्दछु हेरौँ बुझौँ होइन जति बुझेको त्यति राम्रो होइन अब नलेज बढेको राम्रो होइन घटेको राम्रो होइन त्यसैले अनि सबै भयो
कहाँ हुन्छ अब म देखाउँदै जान्छु है यहाँ बाटो त देखिरहेको छ सधैँ हो होइन ल त भेटौँ अब कता कता हुन्छ हामी ब्रेकफास्ट गर्छौँ बाख्राकोटमा है कालिम्पोङ डाइरेक्ट अब सिक्किम हामी गान्तोक त पुग्दैन कहाँसम्म रानीपुर रानीपुरसम्म जान्छु होइन हामी त अहिले बिन्दागुडी पुग्यो है बिहान हामी चार बजी हिँड्ने कुरा थियो तर ढिलो भयो पाँच बजी हिँड्यो अलि छ बजी है साढे छ बजी साढे छ भइसक्यो अब बिन्दागुडी आइपुग्यो है आज यहाँ भाइको गाडी लिएर आएको छ है अब मेरो गाडी छैन दाजुको गाडी सिलगढी गइहाल्यो हिजो हो हिजो फर्केर पनि आएन उसलाई त्यहाँ अब मेडिकलको लागि लगेर गएको सायद आज बेलुका या त भोलिसम्म आउँछ होला त्यही कारण यहाँ चिन्छु भाइको गाडी लगेर जाँदैछु है भाइलाई चिन्छ होला जयगो हल्ले त सबैजनाले ल हामी चाहिँ अब बाघपुर पुग्न आँट्यौँ है यहाँ हेर्नुहोस् हरियालीको नजारा आज चाहिँ मौसम राम्रो छ है घाम लागेको छ मल्ली आइपुग्यो है यो पारिपट्टि चाहिँ मल्ली हो सिक्किम हामी हिँड्दै गरेको चाहिँ अहिले बङ्गालमै छ तर पारि चाहिँ सिक्किम हो जाने नि यहीँबाट जाउँ न खोल्छ नि त खोल्दैन ए खोलेको छैन ओपनिङ भएको छैन रहेछ नयाँ ब्रिजबाट हिँड्यो भनेको त तिरेको कस्तो नखोलेको हौ ए ल त्यसो भए मजाले ओपनिङ गर्दै भने त मेरो भ्लगमा पनि हो ल हामी रम्फू आइपुग्यौँ रम्फू गेट वेलकम टु सिक्किम यहाँबाट अब हामी लेफ्ट लाग्छ है त्यो राइटपट्टि गयो भने चाहिँ रङ्गिला जान्छ है रङ्गिला पनि म गएको तर बेसी बसेन ओके सोचे भाइ राइटपट्टि खोला ट्याक्सी स्ट्यान्ड है ट्रक स्ट्यान्डहरू रहेछ यहाँ ट्याक्सी स्ट्यान्ड सिएआरमा जाने हो हामी आइसिआर है यहाँ ट्राफिकबाट राइट लाग्ने राइटबाट फेरि चाली पुल अरे आममा चाली पुल कटेर माथि जानेमा सोध्नु अरे त्यहीँनिर हुन्छ अब लेफ्ट साइड गयो भने गान्तोक है यता चाहिँ हामी यता राइट साइड जाने हो गण्डक बाह्र किलोमिटर मात्र रहेछ यहाँबाट यो साइड चाहिँ म पनि फर्स्ट टाइमै हिँडेको यता चाहिँ बजार रहेछ मार्केट एरिया ठुलो रहेछ म त फर्स्ट टाइम होला यो यता यो साइड बस्छु हुन्छ थाहा छैन कि हजुर म यता बस्यो माथि ए हुन्छ हुन्छ थ्याङ्क यू जाली पुल चाहिँ यसलाई भन्दो रहेछ यो चाहिँ खासमा लोहा पुल हो जाली पुल भन्दो रहेछ अन्त खास जालीकै होला ह्याङ्गिङ ब्रिज जस्तो होला भनेर ऊ त्यो माथि जाने भन्ने भन्दै थियो सिधै माथि जान्छ होला सायद त्यस्तो लाग्यो कलर नै अरे ल हुन्छ धन्यवाद है कलै भन्यो नि ठ्याक्कै सिधै रहेछ Thank you.
Bye. Bye. Yo. Oh, Lalo. What the? Yes, what do you mean? I see an auditorium. What the? त्यो यो लामो अघिको त्यो त्यही हल तपाईँ बाटोमा थियो त्यो घर हो नि त्यही हो नि त्यहाँदेखि त्यहाँदेखि भित्र बस्नु पर्छ जान्छ त जान्छ जान्छ त्यहाँ जग्गा छ नि जुन त्यही त हामी रौसार आयो के भएर बाटो जानु यहाँबाट यहाँबाट चट्टै बाटो त खतरा रहेछ जो जो सिधै चट्ट काटेर यही होला उनीहरू पनि होला यही बाटो यही बाटो यहीँबाट हो जाउँ न जाउँ जाउँ जान्छ सिङ्गल बाटो अब एउटा गाडी आयो भने जान्दै जान्दैन रहेछ हो अरे सेपो न सेपो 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 यता उतै रहेछ उतै जाउँ आइपुग्यो अब एड्रेस चाहिँ कस्तो दिएछ दिएछ खै है त्यही एड्रेस जे एड्रेस सोधेको मान्छेले यतै देखायो भरे यता केही पनि छ नि यहाँ त अब यहाँ त नर्सरी पो रहेछ सानो एउटा हो फरेस्ट डिपार्टमेन्ट अनि फेरि फर्क जाँदा हामी त बहुत टाढा आएछ कमसेकम पनि मेरो हिसाबले 5 किलोमिटर 5-6 किलोमिटर टाढा आएछ यतापट्टि अब रम्फू पुल पनि नपुगिकन पेट्रोल पम्पभन्दा पनि अगाडि हरे होइन हामी त रम्फू त्यो ट्राफिकबाट पनि यहाँ त जाली जाली पुल पनि क्रस गरेर आएको अचम्म एड्रेस खोज्दै नदिनु गल्ती हो कि न भन्नु गल्ती गल्ती भएको बुझेन फाइनली भर्खर आइपुग्यो यहाँ रहेछ है प्रोग्राम चाहिँ यहाँबाट यस्तो देख्दो रहेछ सिनेरी पक्कै पनि त्यहाँ भित्र एउटा ऐतिहासिक लिडरको जन्म हुँदैछ भनेर उहाँहरूकोमा पनि एउटा सन्देश जाओस् एक साथमा गुड मर्निङ थ्याङ्क यू सो मच कितने रिटायर लोग घर में बैठे होंगे डिप्रेशन
इन्फॉर्मेशन लेके काम नहीं है। घर में बैठे बैठे न्यूज देख देख के ना कितना डिप्रेस एंजाइटी और बहुत सारा बीमारी लेके बैठा होगा डिजीज लेके। तो सब रिटायर्ड लोगों को इम्पावर करना है, मोटिवेट करना है और हैप्पी रखना है और बिजी रखना है। ये हमारा मिशन होना चाहिए। कि आप लोग मेरे साथ हो? Yes! मेरे साथ हो? Yes! Thank you so much. मैम आपका नाम? हिमा यलिंगू। मैम कहाँ से? वेस्ट सिक्किम उत्तरी से। मैम आपका फर्स्ट इनकम? 175। हाईएस्ट इनकम? 50,000 and above। और मेरा जो जितना ही मेरा टीम है उन लोगों को सबको मैं प्रमोशन करना है और गाइड करना है, बिग इनकम लेना है। मैम कितना बिग इनकम? 2 lakhs पर मंथ। सबसे प्रॉब्लम यही होती है कि आप ज्यादा एक्सपेक्ट करते हो लोगों से।
ओके 1% एक्सपेक्ट करना स्टार्ट कीजिएगा, सब मैटर सॉल्व हो जाएंगे, क्योंकि आप शांत हो जाओगे कि आपको पता है यार मुझे 1% एक्सपेक्ट करना है इससे। टेक इट इजी पॉलिसी, वो गाना तो सुना होगा ना आपने, टेक इट इजी पॉलिसी। ये बिजनेस में रोज का कुछ ना कुछ फ्रस्ट्रेशन, टोटल फ्रीडम, दैट इज माय ड्रीम। ओके तो अगर मुझे फ्री होना है लाइफ में तो कौन मेरा इंसल्ट कर रहा है, कौन मुझे डिप्रेस कर रहा है, कौन मुझे पीछे खींच रहा है, कौन मुझे गाली दे रहा है, वो मुझे कोई मायने नहीं रखता, क्योंकि मैं ड्रीम मोड में हूँ, मुझे फ्रीडम चाहिए। तो मुझे क्या प्रॉब्लम हो रहा है उसके ऊपर मेरा ध्यान ही नहीं है, बिल्कुल ध्यान नहीं है। तो आपको भी जो चाहिए ना उसके ऊपर आप फोकस कीजिएगा। प्रोग्राम चाहिँ खत्म भएर हामी बाहिर निस्केर सबैजना यहाँ फोटो खिच्ने बिजी छ है, र अनि खै त टाइम पनि ढिलो भइसक्यो, झन्डै 3:30 भइसक्यो है। प्रोग्राम खत्तम भयो, निस्केर अब ब्याट्री पनि पुरै डाउन भइसक्यो मेरो, रातो भइसकेको छ, अब 15% मात्रै छ सर, यसको अगाडि म सुट गर्नु सक्दिनँ होला है। त गाडीमा त हुँदैन, आइफोन छैन नि, स्यामसङको हो। र अनि अब गाडी आउँदैछ है, हामी हिँड्न लागेको, सायद त भएछ भने गरौँला न भाइ, एकैचोटि घरमा पुगेर गर्छु है। त ब्याट्री डाउन भइसक्यो, पुरै जिरो भइसक्यो है। त ल हामी त फर्केको है, यहाँबाट सबै काम खत्तम भएर, अनि हेरौँ अब कति बजी पुग्छ। अब अघि नै भनिहालेँ भने ब्याट्री पुरै डाउन छ, अब गर्नु सक्छ कि सक्दैन है, अब कल गर्नु लाग्यो भने मैले ब्याट्री टर्न राख्नुपर्छ है, इमर्जेन्सी कलहरू आउनु सक्छ है। त ल त भेटौँ, कहाँ हुन्छ फेरि, पाइन्छ पाकेको उपा छ, काँक्रा उयो इस्कुस सब पाउँछ, एउटा मात्रै के गर्ने अनि चिचे करेला त्यो मकै झुप्पाको कति, पाँचवटा होइन झुप्पाको, अनि मकै राम्रो छैन, ठुलो छ राम्रो छैन, इस्कुस कति, इस्कुस चाहिँ यहीँको 50 कति अरे काँक्रा, 30 रुपियाँ गोटा, सस्तै हो 30 रुपियाँ गोटा त, अनि 50 रुपियाँ केजी अरे इस्कुस, ला र 1 केजी 1 केजी 2 केजी लान्छ, कसरी दियो, 60 रुपियाँ लिटर, ठिक हो त 30 रुपियाँ गोटा होइन म त लान्दैन। ल त हिजो अब भिडियो गर्न कतै ब्याट्री खत्तम भइहाल्यो है, अनि हिजो राति 10:30 आइपुग्यो है, त्यस्तै छ। अनि कस्तो लाग्यो है, कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। त सबैजनालाई थाहा पाउँला।